स्याउरातै पहिले केरा कति हुन् थरीका मुसुकै हाँसन माया यो होली तरिका। अनि गीत भनेको मनको उकुस मुकुस पनि हो। मनमा भएको कुरा व्यक्त गर्न पाइरहेको भने त्यो निस्केको हुन्छ। अनि कुनै कल्पना गरेर पनि लेखिन्छ कथाहरू सोचेको जस्तो। छिपिजक काली मुखु झिम्का लाग्न खकाली। जय जय लक्ष्मी सब घर जाओ मेरो घर पनि आओ। जय जय लक्ष्मी सब घर जाओ मेरो घर पनि आओ। कुमार्गबाट लुकी छिपे होइन सुमार्गबाट आओ। सुमार्गबाट सबको सामु इज्जत बोकेर आओ। तिमीले भन्दा धेरै दिने माया अरू पनि धेरै छन् रे। तिमीले दिने भन्दा माया अरूले दिने धेरै छन् तर तिम्रो मायाको महत्त्व बेग्लै लाग्छ भने। आई लभ शान्ति आई वान्ट शान्ति आई वान्ट पिस। वाह वाह वाह। छोराकै अगाडि मदन कृष्णले खोले पोल आई स्टिल लभ शान्ति। वाह वाह। एउटा पानी बगिरहेको छ, पानीको छेउमा एउटा रुख जलिरहेको छ, रुखले पानीलाई हेरिरहेको छ, पानीले पनि रुखलाई हेरेको छ। उनले हेरेर हेरुन्जेल उसलाई हेरुन्जेल जिन्दगी त चलेको छ। 17 देखि 27 मदन दाई 20 वर्ष टिनेजरको अझै लक्का जवान हुँदाखेरिको त्यो टिनेजरको मदन दाई अघि बच्चाको मदन दाई हुनुहुन्थ्यो, अब टिनेजमा प्रवेश गर्नुभयो मदन दाई। उसले उसको इच्छा के छ त्यो बुझ्नुपर्छ पहिला। उसको इच्छा अनुसार त्यो इच्छालाई आफू पनि मन पराइदियो भने चाँडै हात लिन सकिन्छ। आजदेखि यही गर्छु दाइ। अझै गर्न बाँकी छ दिदी। मेरो विशेषको अनिवार्य छ मदन दाइले डाइपर चेन्ज गरिदिनु भएको छ बच्चाहरूको। म तिम्रो जन्मदिनमा हवा बनी याद बनी शुभकामना लिआउने छु। लास्टमा चाहिँ केही छैन प्रिय म के लिआउँ खुसी भइदिनु है म जेसुकै ल्याउँ मलाई मायाको डोरीले बिरिलिनु एकपल्ट मलाई हेरिदिनु म त्यो खुसीको दिनमा मुस्कान छरी माया भरी आफै उपहार बनि आउने छु। स्याउरातै पहिले केरा कति हुन् थरीका मुसुकै हाँसन माया यो होली तरिका। यो चाहिँ त्यो प्रियङ्का कार्की फिल्म स्टेप छ, सिग्नेचर स्टेप हो क्या यो चाहिँ। म थप्दै थिएँ दाइ मदन दाइ अझै लक्का जवान यो थप्दै थिएँ। दाइले स्टेपमा जानुभयो तर केही पनि छैन। आज यो कार्यक्रम वास्तवमा भन्यो भने एकदमै यो कार्यक्रम तपाईँहरूको लागि चाहिँ एकदमै रमाइलो होस्, किनभने मदन दाइलाई नचिन्नु भएको नजान्नु भएको त कसैले पनि छैन। तर पनि हामीले चाहिँ एउटा सेगमेन्ट बनाएका छौँ जुन सेगमेन्ट चाहिँ 2007 सालमा दाइको जन्म भएपछि 2017 सालमा 10 वर्षको कालखण्डलाई हामीले जोड्दै अगाडि बढाउन कोसिस गरेका छौँ। 10 वर्ष गर्दै मदन दाई के हुनुहुन्थ्यो, कसरी मदन दाईको अगाडिको यात्रा तय भयो, मदन दाईले के गर्नुभयो त भन्ने कुरा त मबाट पनि धेरैले पढिसक्नु भएको छ। तर पनि अझै धेरै बुझौँ न मदन दाईलाई, किनभने उहाँहरू भनेको धरोहर हो, इतिहास हो। उहाँहरू भनेको हाम्रा भीष्म पितामह हो। उहाँहरू भनेको एउटा मुटु हो, कलेजो हो भन्दा पनि हुन्छ, किनभने मुटु धड्किएन भने बाँचेको कुनै अर्थ रहँदैन। त्यसै कारणले गर्दा आज हामीसँग मदन दाई हुनुहुन्छ, हाम्रो मुटु हुनुहुन्छ। मेरो मुटु दाईलाई आई लभ यु दाई। आई लभ यु टु। तर्फबाट मेरो पनि आई लभ यु टु। मैले मुटु भनिराख्दाखेरि मुटुमा दुख्छ अरे नि त माया लागेपछि। त्यही भएर यो मायालाई अझै ताजा बनाउन खोजेको। र हामीले 10 वर्षको कालखण्डमा मदन दाईले के गर्नुभयो, कसरी दाईको अगाडि यात्रा अगाडि बढ्यो भन्नका लागि चाहिँ आज किरण दाई र म यहाँ आएका छौँ। र हामी सकेसम्म मदन दाईका हड्डीभित्रका पनि कुराहरू निकाल्ने कोसिस गर्छौँ।
राजा राजेन्द्रले भने जस्तै आदरणीय सबैजनाले सहयोग गर्नुहोला र हजुरहरूलाई पनि कुनै कुरा हुन्छ नि मदन दाईलाई यो कुरा चाहिँ मलाई सोध्न पाए नि हुन्थ्यो भन्ने कुराको लागि पनि एउटा सेगमेन्ट त्यो पनि छ, त्यो लास्टमा छ। त्यस कारणले गर्दा लक्का जवान परिवारलाई एकदम धेरै धन्यवाद दिँदै यो एउटा मिठो कार्यक्रम आयोजना गरिदिनु भयो, रेडियो अडियोलाई यो साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद ध्रुव दाई, अनुभवजीलाई। र मदन दाई 2007 सालमा जन्मिनु भयो अनि 17 सालको कुरा मैले यहाँ 10 वर्षको यो अन्तराल जोड्न खोजिरहेको छु। 7 वर्षदेखि 17 वर्ष त दाई 10 वर्षको बच्चे दाई बच्चामा कस्तो हुन्थ्यो दाई तपाईँ? बच्चामा सानो थिएँ, तोते बोली बोल्थेँ, लडगडाउँदै हिँड्थेँ। अनि अलि ठुलो भएपछि अनि ठुलो भएपछि खोलामा पौडी खेल्न जान्थेँ, हजुर दाई गाई चलाउन जान्थेँ, हजुर दाई गाई चराउनु। गाई पनि चलाउन जान्थेँ। अनि त्यो कहिलेकाहीँ हुन्छ नि गाईले सानो सानोको बच्चाहरूको उत्पट्याङ, गाउँघरको बच्चाहरूको उत्पट्याङ चाहिँ गाईको चाहिँ त्यही दुध पनि आफै खाइदिने भन्ने चलन हुन्थ्यो नि। दुध दुहेर काँचै थुनबाट डाइरेक्ट मुखमा गएको छ। वाह, देख्नुभयो? त्यही भएर अझै पनि लक्का जवान हुनुहुन्छ मदन दाई। मदन दाई अनि बच्चामा हुन्छ नि जस्तो अब अघि किरण दाईले जोड्न खोजिरहनु भएको थियो, दाई जोड्नुहुन्छ कि मै भनिदिउँ? म सबैलाई नमस्कार गर्न पाइनँ। हस्। सर्वप्रथम सबैलाई नमस्कार, हार्दिक प्रणाम ठोकी तपाईँलाई। म यहाँहरू सबैलाई आफ्नो परिवार सम्झन्छु, आफ्नो परिवारको सदस्य सम्झन्छु। सबै नेपालीलाई, संसारभरि बसिरहनु भएका सम्पूर्ण नेपालीलाई मैले आफ्नो परिवार सम्झन्छु र मलाई पनि आफ्नो परिवारको सदस्य सम्झोस् भन्ने म आशा गर्दछु, विश्वास गर्दछु। भने मैले अस्ति फेसबुकमा लेखेको थिएँ, म सबैको मनमा अलिकति 4 आना जति जग्गा, 4 आना नभए 2 आना नभए 1 आना नभए आधा आना भए पनि जग्गा मनको जग्गा किन्नु मन लाग्छ मुटुमा भनेको थिएँ मैले। मैले सबै यहाँहरू किन्न चाहन्छु। त्यो मुटुको माया जग्गा किन्नलाई पैसा दिएर होइन, माया दिएर म किन्न चाहन्छु। थ्याङ्क यू। लक्का जवानले आयोजना गरेको आजको यो मेरो वार्षिक जन्मोत्सव, वार्षिक उत्सव भन्दा पनि जन्मोत्सवको लागि लक्का जवान श्री उहाँको विशेष 2जनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म जस्तो लागिरहेको छ, धेरै भएको छैन, धेरै वर्ष भएको छैन, जब 27 वर्ष हो, त्यो पनि उल्टो गरेर हो। मैले त्यहाँ एकजना झापामा जाँदाखेरि एकजना 87 वर्षको बुढो मान्छे नाचिरहनु भएको थियो। अनि मैले सोधेको थिएँ, बुढोबा पनि घुमेर उफ्री बुढो उफ्रेर नाचिनु भयो। मैले बुढोबा कति वर्ष पुग्नुभयो भनेको भर्खर 87 हुँदै नाच्दै थियो। त्यसो भएर धेरै 27 धेरै कम हो, लक्का जवानी भएको छु। मैले अझ यसो सबैजना आफ्नै उमेरको जस्तो लाग्छ मलाई चाहिँ। सबैले जवानी देख्छु भन्नु खोजेँ। दाइ 7 सालदेखिको 10 प्रत्येक 10 वर्षको कुरा गरिरहेको छौँ हामीले। 7 सालबाट जन्मिनुभयो, 17 साल पुग्दाखेरि तपाईँले स्कुल पनि पढ्नुभयो। सानो उमेरमा स्कुल पढाउनु पनि भन्नुभएको छ। त्यो सानो स्कुलमा पढ्दाखेरि र पढाउँदाखेरिको तपाईँलाई कस्तो खालको त्यो एउटा आफूलाई मनमा हुन्छ नि, पढ्नुपर्ने मान्छेले पढाइरहेछ, कस्तो खालको फिल भइरहेको छ? 7 सालदेखि 17 साल मेरो जिन्दगीको सबभन्दा महत्त्वपूर्ण टाइम। 7 साल जुन त्यो सालमा म जन्मेको, पृथ्वीमा आउन पाएको, संसार देख्न पाएको, त्योभन्दा ठुलो दिन कुनै पनि छैन मेरो लागि। हाम्रो लागि पनि छैन दाइ, हाम्रो लागि पनि छैन। त्यही अब त्यो 7 सालदेखि 10 सालसम्म पढाउन सक्नु गएको थिइनँ। त्यो बेलामा गएर नेपालमा लोकतन्त्र, प्रजातन्त्र पनि जन्मेको थियो 7 साल फागुनमा। एकचोटि ताली सबै। प्रजातन्त्र जन्मेको के को ताली, आफै जन्मेको। प्रजातन्त्र जन्मेको दिन भने खुसी कुरा हो नि त। त्यही दिनमा, त्यही वर्षमा रेडियो नेपाल पनि जन्मेको थियो, चैत्र 20 गते। रेडियो नेपाल र प्रजातन्त्रभन्दा 10-11 महिना जेठो छु म, वैशाखमा जन्मेको भन्नाले। 7 सालमा जन्मेपछि प्रजातन्त्र आयो। 17 सालसम्ममा त प्रजातन्त्र गयो, फेरि आएको थियो गइहाल्यो। 17 सालमा गयो।
बाल्यकाल भनेको रमाइलो छ। रमाइलोसँग बित्यो होइन त कति अगाडि वास्तवमा अब यो धेरै कुराहरू त धेरै नै बाँकी छ। हामी 10 वर्षको अन्तरालमा दाइका कुराहरू धेरै खोज्छौँ। दाइ सानोमा बच्चे हुनुहुन्थ्यो भन्ने कुरा पनि थाहा पाइसक्नु भएको हामीले। र अर्को कुरा चाहिँ 60 सालमा आएको प्रजातन्त्र 17 सालमा गयो, यो कुरा आइरहेछ। तर जहाँ जसरी गए पनि मदन दाइ हामीसँग जहिले पनि यसरी नै बसिरहनु, स्टिलै हुनुहुन्छ, यसरी नै बस्नुहुन्छ। र हाम्रो कामना पनि यही छ, दीर्घायुको कामना हामी व्यक्त पनि गर्छौँ। र राजा राजेन्द्र धन्यवाद दिदी। 7 सालमा मदन दाई आउनुभयो, मदन दाईले प्रजातन्त्र ल्याउनु भयो। मदन दाई नजन्मिनु भएको भए प्रजातन्त्र नआउन पनि सक्थ्यो। र किरण दाई खुसी हुनुभएको कारण चाहिँ प्रजातन्त्र नआएको भए किरण दाई नजन्मिनु पनि सक्नुहुन्थ्यो। कस्तो राम्रो, वाह वाह कारणले वाह। किरण दाई खुसी हुनुभएको हो। प्रजातन्त्र आयो गयो फेरि आउला, तर गीत सङ्गीत कला सधैँभरि अगाडि बढिरह्यो। भजनका हामीसँग अरू पनि केही कुराहरू दाइलाई सोध्नु पर्ने छ। किरण दाइ सोधौँ दाइ, तपाईँले एकदमै कालजयी मन छुने खालका गीतहरू गर्नुभएको छ। अझ त्यसमाथि पनि तपाईँको सुरुवाती चाहिँ न्याउरी सङ्गीत न्याउरी गीतहरूबाट सुरु भएको हो, प्यारोडी गानाहरू जस्तो मलाई याद छ। तपाईँको न्याउरी होइन नेवारी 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 छिपी जग्गा काली मुखु झिम्का लाग्यो खकाली भन्ने गीत पनि लेख्नुभयो, तपाईँले गाउनुभयो। त्यो बेलाको सर्वाधिक नेवारी भन्ने न्याउरी भन्छ, धरहरा भन्ने धरालो भन्छ। अनि अर्को दाइको अर्को कालजयी गानाहरू छ, लाछको गएको समयपछि। त्यस्तो गीत चाहिँ अलिकति उच्छृङ्खल अथवा अलिकति त्यो बजार तताउने मास तताउने खालको गीत गाएर हिँड्ने मान्छे अरू मान्छेहरूमा दाइलाई मैले दाइ मलाई एउटा गीत तपाईँले लेखिदिनु पऱ्यो दाइ भनेर भनेको मलाई 8वटा गीत लेखेर दिनुभयो, जसमा तिमीले भन्दा धेरै दिने माया अरू पनि धेरै छन् रे, तिमीले दिने भन्दा माया अरूले दिने धेरै छन्, तर तिम्रो मायाको महत्त्व बेग्लै लाग्छ भन्ने गीत पनि दिनुभयो दाइ। दाइलाई धेरै धेरै धन्यवाद। दाइले स्पेसल स्वर्गीय भाउजू यशोदा भाउजूको लागि लेखेको गाना हो, मलाई दिनुभयो। पछिल्लो त्यो रूपमा त्यो स्टाइलले त्यो तरिकाले गीत गाउने दाइले अहिले पछिल्लो समयमा यस्तो भावनात्मक एकदमै मन छुने गहिराइमा पुग्ने खालको गीतहरू लेख्ने छेन सोच उमङ्ग कसरी आयो दाइ? एकचोटि जनता जान्न चाहन्छन् दाइ यो कुरा। अनि गीत भनेको मनको उकुस मुकुस पनि हो, मनमा भएको कुरा व्यक्त गर्न पाइरहेको हुँदैन, त्यो निस्केको हुन्छ। अनि कुनै कल्पना गरेर पनि लेखिन्छ, कथाहरू सोचेको जस्तो सोचिन्छ। म पनि कुनै चिजमा फोकस गरेर लेख्ने गर्दछु, मेरो त्यस्तो बानी छ। र माथिबाट तलसम्म यो एउटै सिलसिलाबद्ध हुन्छ, सिलसिला ब्रेक गर्दिनँ म। हो, फेरि अरू 2-4 भजन पनि लेखाएको थिएँ मैले। त्यही त एउटा भजन तपाईँले कस्तो लेख्नुभयो भने यही मनभित्र छ राम यही मनभित्र छ रावण रे, कस्तो मिठो शब्द लेखायो। वास्तवमा हो नि, यही मनलाई हामीले रावण तरिकाले पनि लाइफलाई अगाडि बढाउन सक्छौँ, यही मनलाई रावण तरिकाले पोजिटिभबाट पनि अगाडि बढाउन सक्छौँ। यो चिज पनि तपाईँले लेख्नुभयो, धेरैचोटि मलाई सुनाउनु भएको छ दाइ। त्यो के अरे त्यो पानीमा एउटा पानी बगिरहेको छ, पानीको छेउमा एउटा रुख जलिरहेको छ, रुखले पानीलाई हेरिरहेको छ, पानीले पनि रुखलाई हेरेको छ, उसले हेरेर हेरुन्जेल उसलाई हेरुन्जेल जिन्दगी त चलेको छ भन्ने गीत पनि लेख्नु भएको छ। एकचोटि यसरी हल्का यो विषयमा थोरै छोटो सरल भाषा बुझाइदिनु दाइ। भजनतिर जाउँ कि योतिर जाउँ? मैले भजन लेखेको, त्यो भजनको कुरा गर्नु लागेको। जय जय लक्ष्मी अन्त नजाऊ मेरो स्त्री घरमा आऊ भनेर पूजा गरिन्छ त्यो प्रायः। त्यो भन्दाखेरि अलिकति पुगेन कि अलिक जस्तो लागेर केही चिजलाई त्यसैको आधारमा लेखेको थिएँ मैले। जय जय लक्ष्मी सब घर जाऊ, अन्त नजाऊ होइन, अन्त नजाऊ होइन, जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आओ। जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आओ, कुमार्गबाट लुकी छिपे होइन सुमार्गबाट आओ, सुमार्गबाट सबको सामु इज्जत बोकेर आओ। जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आओ। मेरो सुख सुविधाको निम्ति
अरूलाई रुवाई नआओ, मेरो सुख सुविधाको निम्ति अरूलाई रुवाई नआओ, अनित्य बोकी अशान्ति बोकी अस्थिर भई नआओ, बरु कम आओ, आउँदा फेरि शान्ति बोकेर आओ। बेचेपछि सब घर जाओ, मेरो घर पनि आओ। पसिनाबाट बग्दै आओ, पसिनाबाट बग्दै आओ, सिपबाट आओ, इमानदारीको ज्योति छर्दै सुकर्मबाट आओ, दुःखका बेला ऋणमाथि ऋण बनी नआओ, बरु कम आओ, आउँदा धेरै शान्ति बोकेर आओ। धेरै राम्रो गाई। धेरै राम्रो लाग्नु भयो। लक्ष्मीको अहिले पछाडि आउँदाखेरि त्यो पहिले तपाईँ चाहिँ यो 17 देखि 27 को बिचमा स्कुल पढ्न जाँदा यस्तो शान्ति भन्नुभयो अघि तपाईँले, जुन शान्ति छ नि, शान्ति धेरैचोटि लिनुभयो दाइले नाम। शान्ति, त्यो शान्ति भनिसक्यो के थियो दाइ तपाईँको? धेरैचोटि शान्ति भन्नुभयो त दाइको मुखबाट। यो सेगमेन्ट चाहिँ र्याक सेगमेन्ट। र्याक पार्ने के? दाइले र्याक यो शान्तिसँग केही न के थियो होला, भाउजू नाम त यशोदा पर्यो, यस्तो यसैबाट आएको छ फेरि। यशोदालाई जस्तै म पनि शान्तिलाई पनि प्रेम गर्छु। गर्नुभयो शान्ति? आई लभ शान्ति, आई वान्ट शान्ति, आई वान्ट पिस। वाह वाह वाह। हामीले अर्कै शान्ति सुन्न खोजेको। छोराकै अगाडि मदन कृष्णले खोले पोल, आई स्टिल लभ शान्ति। यो हेडलाइन आइराख्दाखेरि वास्तवमा राजाले सुरुवात गरिदियो। अब अर्को 10 वर्ष, जतिखेर मदन दाई 20 वर्ष पुग्नु भएको हुन्छ, 17 देखि 27 मदन दाई 20 वर्ष, टिनेजरको अझै लक्का जवान हुँदाखेरिको त्यो टिनेजरको मदन दाई, अघि बच्चाको मदन दाई हुनुहुन्थ्यो, अब टिनेजमा प्रवेश गर्नुभयो मदन दाई। टिनेजमा त दाजुले जागिर पनि खानुभयो होला, टिनेजरमा प्रेम पत्र पनि कति कोरिए होला। त्यो राम्रो शब्द लेख्ने प्रेम पत्र लेख्न भएन होला त? दाई ढाट्नु पाइँदैन है, हामीले त भित्र लुकाएर किताब पनि राखेको छ। हाँस्दाखेरि डिम्पल पर्छ फेरि। दाइको स्क्रिप्ट लेख्न सुरु नै लभ लेटरबाट भएको हो दाइ। त्यस्तो केही त्यस्तो घटना परिघटना छ दाइ? त्यस्तो तपाईँ भनेको एउटा खुला किताब हो दाइ। तपाईँ कहीँ कुनै केही छिपेको छैन। खै कुनै भन्नु त पाउनुहुन्न तपाईँले। दाइले पुलुकक छोरीतिर हेर्नुभयो कि मनमा केही त छ दाइ गाँठो? सानैदेखि जस्तै साथीहरू सङ्गत राम्रो थियो मेरो, आध्यात्मिक कुरा गर्ने आध्यात्मिक साथीहरू थिए मेरा। अनि मेरो त्यो कतै ध्यान पनि गयो, जुन पनि थिएन। चाँडै ठिकै उमेरमा त्यो आफूले आँखाले खोज्ने टाइममा ट्याक्क मेरो मिसेस कसैकोसँग घरमा आउन आएँ। त्यसो पनि त्यो नयाँ स्टाफहरू लिएको थियो 24 सालमा। अनि नयाँ स्टाफहरू को 5जना केटी रहेछ। अनि 5जना केटीको तपाईँ नाम हेरेर 4जना केटीहरू देखेँ, 1जना केटी देखिनँ। 1जना पुण्डरी भन्ने केटी थियो, देखिनँ। पुण्डरी भन्ने केटी खोइ आएको, आज हेर्नु छैन, भोलि हेर्नु छैन। पछि त सोध्नु प्रशासनमा गएर पुण्डरी भन्ने कुन शाखामा काम गर्छ, फलानु शाखामा, त्यहाँ पुण्डरी भन्ने केटी कसरी यो लामो जुङ्गा केटाको नाम पुण्डरी भन्ने केटा रहेछ, केटाको नाम। तर त्यहाँ अलिकति सानो चासो थियो दाइ। निकाल्न सक्नु भयो हामी। मिसेसलाई देखाएको थिएँ सन्चोसमा, एकदम उज्याली, हँसिली, रसिली, ठिक्क बोल्ने, मिठो बोल्ने, ठिक्क हाँस्ने, र मेरो कुरामा हाँस्नु खोज्ने, मन पराउने, त्यो स्वाभाविक भए। त्यसमा मेरो दिनका दिन भेटको चिया खाने चिया खायो, चिया खाएर कुरा भने कहिले आएन भने हिजो किन नआउनु भयो सोध्ने। अनि म पनि त्यो त्यसमा कोर्समा पढाएको थिएँ भने कसैले अरूको हात दिनले के गर्नुपर्छ, अरूलाई हात दिनले के गर्नुपर्छ भनेर जसलाई आफूले मन पराउने हो, जसलाई आफूले नजिक बनाउनु खोजेको, उसले उसको इच्छा के छ त्यो बुझ्नुपर्छ पहिला। उसको इच्छा अनुसार त्यो इच्छालाई आफूले पनि मन पराइदियो भने चाँडै हात लिन सकिन्छ। मेरो विशेषको आनीबानी यसलाई चाहिँ त्यो अखबारहरू पढ्नको मन पराउँदो रहेछ। अखबारहरू त्यो फिल्म फेयरहरू हुन्थ्यो, फिल्म फेयर
तर यो इलेक्सन थियो फिल्मी पत्रिकाहरू त्यो मन पर्ने म किनेर ल्याएर अगाडि पढेर पैसा पढाएको पहिले माला दिउँला भनेर तपाईँले हेर्न सिक्छु मलाई दिनुहोस् है दिइहाल्नु एक सेकेन्ड पनि लागेन। पढ्न थाल्दा पनि दिवाली फर्स्ट पेजबाट होइन कि लास्ट पेजबाट पढ्न थाल्ने क्या, त्यसो गरेपछि त्यो उताबाट हेर्दाखेरि पनि पढिसकेको रहेछ भन्ने कुरो। दाइ अब यो टिनेजरमा त यस्तो कुराहरू, त्यसपछि दाइले जागिर त्यही हाम्रो 20 वर्षको अन्तरालमा खानुभयो त्यही बेला दाइले गोर्खा, त्यही त अहिले त जागिर खाँदाखेरि त जागिर खाँदाखेरि उतार चढाव म बनाउँछ। 23 सालमा जागिर खाएको थिएँ 23 सालमा जागिर खाएको 22 सालमा 21-22 साल त्यो स्कुलमा पढाउन जान्थेँ हजुर स्कुलमा मास्टर सबै प्राइमेरी स्कुल पढाउँथेँ र अरू म एकजना मास्टर अर्को हेडमास्टर थिएन त्यहाँ मेरो बाप प्रधानबाट हुनुहुन्थ्यो अब मास्टर कोही छैन यहाँ प्रधान अध्यापकले सही गर्नुपर्छ मार्कसिटहरूमा होइन जाँचमा के गरेर ल आज त्यही हेडमास्टर भएछ बाउको हुकुम प्रमाणबाट एकैचोटि प्रधान अध्यापकले पनि सही गर्थ्यो मजा लाग्थ्यो 14 वर्षको उमेरमा प्रधान अध्यापक दाइ एउटा कुरा छ नि भाउजूको प्रेम सम्बन्धी कुरा त अझ बढी मलाई अझ बढी थाहा छ सबैले यहाँ अर्को सेगमेन्टमा चाहिँ विवाह पछिको सेगमेन्टमा हामी फेरि जाउँदै होइन यो सिकिसक्यो यो मुखमा आइसक्यो निल्न सकिनँ मैले क्या यो के भइरहेछ भने दाइ बारेमा धेरै कुरा हामीलाई जानकारी हुन पाऊँ र जिज्ञासुहरू भएर पनि यो एकपछि अर्को क्वेसनहरूले बाजिरहेछ यहाँ यो ऱ्याक सेगमेन्टमा। मेरो सिकिसक्यो किन दाइ सिधै दाइ आजभन्दा करिब 45 वर्ष अगाडि होइन त भाउजूसँग तपाईँहरूको बिहा भन्दामा त्यो वर्ष अगाडि झन् यो परम्परा यो जातको कुराहरू छुवाछुतका कुराहरू झन् बढी चरम एक्सट्रिममा हुन्थ्यो। तपाईँ एउटा नेवार परिवारमा जन्मेको श्रेष्ठ मदन कृष्ण श्रेष्ठ भाउजू प्योर शुद्ध ब्राह्मणकी छोरी होइन सुवेडीकी छोरी, तपाईँले यो ब्राह्मणकै छोरीसँग मैले प्रेम प्रस्ताव राख्दा अथवा उनीसँग मेरो जीवन बिताउने कुरोमा चाहिँ समाजबाट म हेलित समाजबाट यो ऊ भन्ने कुरा मनमा कहिले त्यस्तो त्यो ऊ आएन दाइ डर त्रास धम्की मनमा आफ्नो आफैलाई त्रसित त्यस्तो खालको केही भयो कि त्यो सबैलाई म पोको पारेर एक ठाउँमा राखेर अगाडि बढ्नु? सुरुमा त्यो जातपातको मलाई केही मतलब थिएन भएन पनि दिनकालीन भेट्यो कुरा गऱ्यो काम सम्बन्धी कुरा हुन्छ अनि एक दुई अफिसको कुरा हुन्छ त्यतिकैमा बितिरहेको थियो। मैले उसलाई त्यो सुवेदी परिवारको भन्ने पनि मलाई त्यति वास्ता थिएन, आफू श्रेष्ठ भन्ने पनि थिएन। जब अब 4-5 वर्ष जस्तो मेरो प्रेम समयको अवधि थियो त्यो बेला अब दुईजना एकदम बलियो मायाप्रति बस्यो, त्यसपछि छोड्न नसकिने अवस्थामा हामी थियौँ। अनि पछि बिहे गर्ने कुरा आयो। बिहे गर्नलाई के गर्ने भनेदेखि जेमा एउटै कुरा हुन्थ्यो, तपाईँ श्रेष्ठ परिवारको म सुवेदी परिवारको, हाम्रो बिहे हुन सक्दैन। यो बडा गाह्रो काम भयो, यो नहुने भयो, के गर्ने भने कति दिनका दिन यस्तै हुन्थ्यो। एक दिन बिहे गर्ने भनेर डेडलाइन टोकेर अनि सन्चयको साथीहरू अनि मेरो त्यो मुनासो भन्ने संस्थाको साथीहरू मिलेर सूर्यविनायक गएर बिहे गर्नु गएको जे पर्ला भनेर त्यहाँ बिहे गऱ्यौँ। पछि त्यहाँ कसरी देखेन होला भने त्यो हाम्रै गाउँको मान्छे त्यहाँ ठेक्का लिएर आयो बिहे गरेको भयो घरमा थाहा छैन कतै थाहा छैन के गर्नु त्यसै अल्मले के हान्छ। अनि त्यो बिहे गर्नु अगाडि सामानहरू असलमा गएर सामानहरू किन्दै थिएँ म मेरो फुपूको छोरा दाइ ठ्याक्क आइपुग्यो त्यहाँ आइपुगेर कहाँ लाग्यो भोलि पिकनिक जान लाग्यो दाइ, पिकनिक जान सामानहरू किन्न आएको यहाँ सुन तेरो बिहे गर्न लागेको हो होइन ल बढ्दा कुरा नगर, घरमा बाहरू सबै थाहा पाइसक्यो भने अब के गर्ने फुर्तीफार्ती खत्तम भयो अब के गर्ने भने त्यो दाइले ल त धन गर्नु पर्दैन
मैले घरमा सबै ठिक पारेर छु, आफ्नो काम गर्नु जाऊ, तर घरमा नआउ त भन्यो। घरमा अब लुगा लिनले घरमा जानु पर्थ्यो, केही लिन पाएन। के गर्नु लु त्यही सुट यो जो चाहिँ बाहिर सिलाइरहेको थियो लिनु भएको थियो टेलरका, मैले त्यो साथीहरूको कमिज मागेँ, अर्को साथीको टाई मागेँ, अनि सुट चाहिँ आफै ल्याएर त्यसरी बिहे गर्नु पऱ्यो। र यति बिहे गरेपछि दाइको जिन्दगी अगाडि बढ्यो। एकचोटि जोरदार ताली दाइको यो सङ्घर्ष। त्यस्ता लोभी पापीहरूको बिचमा नीलकण्ठ बनेर समस्त चुनौतीहरूको सामना गर्नुभयो, तर देशको लाल पूर्जा निलाम हुन दिनु भएन। राष्ट्रियता, प्रजातन्त्र र विकासको निरन्तर पहरेदारीको लागि महजोडी र त्यसभित्रको मदन कृष्ण श्रेष्ठलाई रेडियो अडियो फेरि पनि सलाम टक्राउँछु। र यो सँगै हामी अगाडि बढ्छौँ। किरण दाइ मुचुक हाँस्नुहोस् न दाइ, त्यो हो नि तरिका। 27 देखि 37 फनी प्रश्न छ, दाइ माइन्ड नगर्नु नि एउटा प्रश्न हो। दाइको स्ट्रक्चर शालीन, भद्र, सिम्पल, मिठो बोल्ने, सरल बोल्ने, बिस्तारै बोल्ने हेबिट छ नि त दाइको है। त्यो हेबिट, त्यो नेचर, त्यो सोचाइ, त्यो ऊ भएको मान्छे अहिले पछिल्लो समयमा करिब करिब 7-8 महिना जति भयो, हरेक महिनामा तपाईँ नेपालको 20-22 वर्षका छुवाक हिँड्छ। कहिले कपाल ठाडो पारेर, कहिले के गरेर खेलिरहनु भएको छ। धेरै जस्तो अर्का गीत पनि खेल्नु भएको छ, आफैले गाएको गीत पनि खेलिरहेको छ। यो के पहिले जमानिया गर्नु नपाएको रात बुढेसकाला गरौँ भनेर गरे हो दाइ, प्लिज माइन्ड नगर्नुहोस् है। यो छुटेको रिटेक हो कि भन्ने हो दाइ? मलाई असाध्यै जिज्ञासा लागेर मैले यो सबैको भावनालाई समेटेर भने उहाँहरूले भन्न नसके हो, मैले चाहिँ भनिदिएँ। समयअनुसार पहिला अब गायन क्षेत्रबाट सुरु गरियो, कला क्षेत्र, त्यसपछि हाँस्यव्यङ्गमा लाग्यो, पछि हरिवंश भेट भयो। हरिवंश भेट भएपछि त्यो गीततिर त ध्यान दिनै भ्याइएन। कविकर्मा यस्तरी लाग्यो, फर्केर हेर्दाखेरि 72 वर्ष बितिसकेछ, त्यस्तरी लाग्यो। अब एउटा अस्ति फुलबुट्टे साडी भन्ने गीत मलाई गाउनु लागेको थियो, राम्रो भयो, राम्रो चाहिँ गीत गाउनु पऱ्यो भनेर अनि 2-4 गीत गाउनु थालेको छु। त्यो भिजुलाइज गर्ने सिलसिलामा त्यो लग्गा जवान भयो। सुरुमा फुलबुट्टे साडीमा मिथिला शर्मासँग अभिनय गरियो। मिथिला शर्मा भनेको हामीभन्दा केही वर्ष कम समकालीन जस्तै नै करिब आउँछ। अब केही समकालीन नभइकन त्योभन्दा पछि फेरि गौरी मल्लसँग अभिनय गरियो, ऊभन्दा कम उमेरको। त्योभन्दा पछि फेरि ह्याप्पी हार्ट भनेर इन्दिरा जोशीसँग गरियो, त्योभन्दा कम उमेरको उषा खड्गीसँग गरियो, झन् कमसँग गरियो। त्यसले आफूलाई झन् जवान बनाउँदो रहेछ। अब हुँदा अब अहिले आज लन्चिङ भएको छ एउटा सपना छ भन्ने गीत, त्यो चाहिँ उसँग हाम्रो आँचल शर्मासँग भएको छ। त्यो चाहिँ त्यो पार्टनर होइन, हजुरबा र नातिनी भेर खेलाएको छ। त्यहाँ चाहिँ खुसी मलाई त्यो हजुरबा नातिनी भेरको प्लट ल्याउँथ्यो खेल्नलाई। मलाई मन भयो कहाँ हजुरबा भन्ने हो, हजुरबा होइन लक्का जवान गरेर खेल्नुपर्छ भने पनि आफूलाई जवान बनाएर। मलाई आज एउटा कुरोमा दिपाल सर यही मैले धेरै बोल्दै दिइरहेको छैन, प्याज होइन दाइ, वास्तवमा मदन दाइ र किरण दाइ यति नजिक हुनुहुन्छ। म त उत्सुक भएर, म चाहिँ एउटा बच्चा भएर दाइलाई एउटा कुराहरू सोधिरहेको छु भने दाइहरू भनेको चाहिँ तपाईँहरू त समकालीन नै हुनुहुन्छ। त्यस कारण मैले एउटा सानो कुरा आज असाध्यै मिस गरेको छु यो प्लेटफर्ममा। मेरो अर्को श्रद्धेय मेरो भाइ, उमेरमा भाइ तर व्यवहारमा चाहिँ अत्यन्त आदरणीय, पूजनीय, ढोग्ने गुरु हरिवंश आचार्यलाई मैले मिस गरिरहेको छु। तर हरिवंश आचार्य चाहिँ आज एउटा धेरै अगाडि नै तयार भएको, मलाई भनिदिनु पनि भनेको थियो, धेरै अगाडि तयार भएको एउटा उद्घाटन समारोहमा चाहिँ चितवन गएको कारणले चाहिँ हामी दुवैजना जानुपर्ने। अनि दाइ चाहिँ बर्थडे भएको कारणले यहाँ बसेर महको प्रतिनिधित्व हरिवंश उहाँलाई चाहिँ हामीले हरिवंशलाई धेरै मिस गरिरहेको छौँ। एक्चुअली हरिवंशजीको लागि अब मैले धेरै बेर छोडिदिएँ। र अर्को कुरा चाहिँ जस्तो अब 27 सालसम्म आइसकेका थियौँ हामी, 27 देखि 37, दाइ त्यतिखेर 30 वर्ष। 30 वर्ष भनेको सबैले माटो पनि पचाउन सक्छु, म देश बनाउन सक्छु, म केही गर्न सक्छु भन्नेको त्यस्तो जागरुक व्यक्ति।
मदन दाई त्यतिखेर 30 वर्ष हुँदाखेरिको बिहे गर्नुभयो, बच्चा भयो 2टा। हुन त बिहे गरिसकेपछि बच्चा भयो, त्यसपछि त मदन दाईले हुन्छ नि अब जस्तो सेलिब्रेटी घरमा हुनुहुन्छ भनेपछि मदन दाईले डाइपर चेन्ज गरिदिनु भएको छ बच्चाहरूको? छोरीको छोराको नगरे धेरै भयो। अब नाति नातिनाको हुन्छ नि बाल्नु त्यहाँ बच्चा हुर्काउने जुन गाह्रो हुन्छ त्यसलाई प्रब्लम पर्छ। मैले यहाँ डाक्टर साहबले लिडी डाक्टर हुनुहुन्थ्यो, उहाँले सुन्नुभयो मलाई तपाईँको किताब पढेँ नि मैले महकुमा, कुन चाहिँ च्याप्टर तपाईँको आफ्नो लाइफसँग रिलेट गर्यो भने उहाँ चाहिँ त्यो बच्चा हुर्काउनु गाह्रो भने चाहिँ मलाई मिलेको भन्ने राख्ने ठाउँ छैन। अफिस जानु छ 2जना, बाल मन्दिर चाहिँ चाइल्ड केयर खोलेको रहेछ बाल मन्दिर, छेउछेउमा बस्थेँ। त्यहाँसम्म दिनका दिन कहिले ट्याक्सीमा, कहिले टेम्पोमा, कहिले रिक्सामा, कहिले हिँडेरै, कहिले पानी छाता ओढेर 1 वर्ष 1.5 वर्ष त्यसरी पनि गऱ्यो। त्यसरी जाँदाखेरि त्यो यमनलाई त्यहाँ म एक्लै बोकेर लगाएको थिएँ, टेम्पोमा गएको थिएँ। टेम्पोमा झर पानी चुयो तल खुट्टामा छिटा पऱ्यो। नजिक बस्थेँ, टेम्पोमा बस्थेँ, अरूको खुट्टामा छिटा पऱ्यो। अनि मलाई बडा अप्ठ्यारो लाग्यो, के गर्नु बच्चाले पिसाब गरेछ भनेको। अनि नजिक बस्ने बच्चा यस्तै हो के छैन आनन्द भयो। अनि पछि अब त्यो लुगा चेन्ज गरिदिनु पऱ्यो भनेर मैले कटोभित्र यसो हात सिलाएको चाहिँ दिशा गरेको थिएँ। आमा चाहिँ अहिले भए सबै त्यो जतन गरी हेरेर मिलाएर गरिदियो, आफूले पाइँदैन डाइरेक्टको ट्याक्सी सबै त्यसको रेस्क्यु कसरी भयो? त्यसपछि हात यसो गरेर एउटा हातले च्यापेर पछि टेम्पो रोकेपछि त्यो ओर्ने बल्ल ओर्ने, अनि ओर्नेपछि यसो पैसा एउटा हातमा पर्छ, अर्को हातमा पैसा कहाँ झिकाइदिन्छ। टेम्पो ड्राइभरलाई यहाँ कोर्टमा कहिले पैसा झिक्यो हात पैसा झिक्यो, बडी पेट्रोल राख्यो, त्यही पोहोर हातले बाहिर गरेर बच्चाको पछि स्टेजतिर प्रोग्राम गर्न जाँदाखेरि कहिलेकाहीँ हुन्छ प्रोग्राम पालो पनि आइसकेको छ, डर पनि छ मनमा, के होला के होला। अनि त्यस्तै बेलामा पिसाबले च्यापेको त्यस्तो चाहिँ भइसकेको छैन? धेरै पर्छ त्यो त कति छ त्यो एकदम पिसाब चापेको हुन्छ, कहिले दिशा चापेको हुन्छ है। टोइलेट जानु पनि टोइलेट फोहोर भएर पानी नभए के हुन्छ। अब त्यो सक्दैछ जानु पऱ्यो भने जानु बेलामा एनाउन्स गर्दै हुन्छ, अब आउँदै हुन्छ मलाई के हुन्छ ल त्यहाँनिर त्यहाँ पनि पकाउनु नमिल्ने, त्यहाँ पनि पकाउनु नमिल्ने। अनि अब के गर्ने स्टेजमा जानुपर्छ। स्टेजमा जाँदाखेरि स्टेजमा प्रोग्राम दिँदै सब बिर्सिँदो रहेछ फेरि। अनि त्यो प्रोग्राम सिकेपछि फेरि अझै सबै त्यो भइरहन्छ त्यो। तर प्रोग्राम लामो भयो भने त गाह्रो हुन्छ नि। र यो 27 देखि 37 यो 30 वर्षको उमेरको दाइको बच्चा हुर्काउनेदेखि लिएर अब हरिवंश दाइलाई भेटेको पनि त्यतिखेरै होला दाइ, होइन? हरिवंश दाइ त 37 साल 38 सालसम्म काम गर्यो। मिल्यो कुरा मिल्यो। त्यो मिल्यो। त्यहाँनिर आयो भनेपछि यो जर्नी अझै छ। तपाईँहरूलाई कस्तो लागिरहेछ दाइको यो 10 वर्षे 20 वर्षे 30 वर्षे यात्रा? 40 वर्षमा अब दाइ के गर्नुहुन्छ भन्नको लागि चाहिँ त्योभन्दा अगाडि हामीले चाहिँ एउटा म्युजिकल ब्रेक र यो बेलामा हजुर 29 वर्षको उमेरमा चाहिँ म दिल्ली गएको थिएँ, दिल्ली घुम्न गएको थिएँ। हजुर दिल्ली जाँदाखेरि त्यहाँ तुषार साइमीजी साहित्यकारमा कल्चर अट्याच हुनुहुन्थ्यो। उहाँले अल इन्डिया रेडियोमा गीत गाउने दूरदर्शनमा गीत गाउने भने उहाँले कन्ट्याक्ट गरेर मिलाइदिनु भयो। त्यो दूरदर्शनमा मैले गीत गाउँदाखेरि दूरदर्शन ब्ल्याक एन्ड व्हाइट थियो र दूरदर्शन 40 दिल्लीमा कहीँ त्यो स्टेसनबाट 40 किलोमिटर वरिपरि मात्र टेलिकास्ट हुन्थ्यो, त्योभन्दा बाहिर इन्डियाभरि थिएन। त्यो टाइममा गीत गाएको खुसी लाग्छ मलाई। कुन गीत गाउनु भएको त्यो बेला याद छ? त्यो बेलामा याद छ, एक लाइन गाइदिनु। मैले मेरो मिसेसलाई सम्झेको छु भनेको मेरो मिसेसले भोलि मेरो बर्थडे भनेको थिएँ। बर्थडे भनेको मैले गीत लेख्नु मन लाग्यो भने गीत लेखेको थिएँ मैले। म तिम्रो जन्मदिनमा हवा बनी याद बनी शुभकामना लिआउने छु। लास्टमा चाहिँ केही छैन प्रिय
म के लियौँ खुसी भइदिनु है म जेसुकै ल्याउँ मलाई मायाको डोरीले बिरिलिनु एकपल्ट मलाई हेरिदिनु म त्यो खुसीको दिनमा मुस्कान छरी माया भरी आफै उपहार बनि आउनेछु। अन्त प्रसङ्गमा छिरिसकेर त्यो प्रसङ्ग काहीँ मलाई छ्यास्चो सुने जस्तो लाग्छ दाइ। त्यो दूरदर्शनमा जाँदाखेरि मोनिटर हेरेको थियो टेलिभिजनमा त्यो 2029 सालमा त्यत्रो इन्डिया जस्तो देशमा ब्ल्याक एन्ड रेडमा टिभी थियो, त्यो 40 किलोमिटर दिएको मात्र। त्यो बेलामा म त्यो टेलिभिजनको स्टुडियोमा गएँ। त्यहाँ एकदमै त्यहाँ पहिला नेपाली देशलाई आउनु भनेको थियो, दौरा सुरुवाल थिएन। अनि एमबिसीको मान्छे एकदमै दौरा सुरुवाल मागेर ल्याएर त्यो दौरा सुरुवाल लाएँ। अनि क्यामेराको अगाडि उभि त्यहाँ मोनिटर पनि राखेको थियो। क्यामेरामा एकदम मेरो अनुहार छापेको थियो, मेरो त्यहाँ आयो, मेरो अनुहार एकदम हेरिरहेको थिएँ। अनि पछि सुरुवालमा झिँगाएर बसेको थिएँ। झिँगायो यसो हेर्दा झिँगा होइन चुरोटले पाल परेको कालो भएको कसको सुरुवाल हो थाहा छैन। पछि त्यो मोनिटरले थियो भने मैले यसो हेरेँ कि मेरो टाउको उता फर्किन्छ, उता फर्क्यो उता उल्टो पाल्यो यसो गरेर पुरा पाकी भएर थिएँ म एकदम। थ्याङ्क यू दाइ, थ्याङ्क यू दाइ। अब गीत पनि छ मलाई खाना गरेर पछि त सुटिङ हेर्न आइरहेको थिएँ त्यहाँ। पछि ओके त्यो गराउँदैमा पछि मासुको डगरभन्दा मुलाको डगरले भागा पर्छ। त्यस्तो घटनाहरू धेरै छ। हामी अहिले 47 वर्षको उमेरको कुरा बुवा बहिनी निकाली। त्यो 47 वर्षको उमेरमा म पनि धेरै नै नजिक छु यो 47 वर्षको दायाको यो जवानी यात्रामा, यो लक्का जवानको यात्रामा। दायारले हामी एकचोटि फेरि अमेरिकाको टुरमा गएको थियौँ। बाल्टिमोरमा तपाईँहरू बसेको बाल्टिमोरमा शराब्दी भनी नाटक मन्दा हृदयको र नारायण कंसाकारको थियो। त्यहाँबाट एकदम एक्सट्रिममा करिब 20 दिनले 15 मिनट जति पाइन्थ्यो। उहाँले शराब्दी गर्नुपर्ने हरिवंशले जनाइ लाएर गएर ल आफ्नो नाम सम्झेर मम भन्नुहोस् भनेर भने मलाई हरिले राव कराउने सिन्थ्यो क्या मम। त्यसपछिको डायलग सम्पूर्ण ब्लाइन्ड भएर बोल्न, किनभने त्यसपछि के डायलग बोल्छ भनेको त हामीलाई थाहा छ नि। डाइरेक्ट बिर्सिनु भयो क्या, हृदयले पनि बिर्सिनु भयो, उहाँले पनि बिर्सिनु भयो। कमसेकम 4-5 मिनट जति नराम्रोसँग हाँस्नु हो उहाँहरू क्या। त्यो हामीलाई मात्र पछाडिको ब्याकड्रप, पछाडि बस्ने स्टेजको बेलामै थाहा छ। त्यस्ता त्यो घटना भयो। स्टेजै ड्रामा बोल्दै लङ टोयलेट आएर दौडेर गएर टोयलेट आएर पिसा बसेर आएर फेरि डायलग भनिएको घटना पनि धेरै छन्। त्यसरी मैले चाहिँ बिहे गर्न खोजेको हुन्छु। अनि त्यो नातिनी ज्वाइँले बिहे गर्ने केटीको फोटो देखाउन ल्याएको हुन्छ। मलाई बिहे गर्ने केटी हजुरले बिहे गर्ने केटी यही हो, हजुरलाई कस्तो लाग्यो भने मैले त्यो केटीको फोटो हेरेर आहा चेहरा भने हिमाल जस्तै गोरी, मृगको जस्तो आँखा, सिंहको जस्तो कम्मर, हिमाल जस्तै गोरी, कसी हो नि छोरी, चित्त बुझी कुरा चलायो भन्छ भन्नुपर्ने। हामी गाउँथ्यो त्यो राजु भित्र ल्याएर के भने ल हजुरले बिहे गर्ने कति के यिनी हुन्, कस्तो लाग्यो भने कुकुरले पिसाब गरेर फोटो अब त्यो फोटो हेरेर चित्त बुझी कुरा चलायो हुन्छ भन्नुहुन्छ। आहा के राम्रो चित्त बुझ्नु। यस्तो नराम्रो हाँसो स्टेजमा रोक्नै सकेन। त्यसको नाम गति छाडेर हाँसेँ म। कन्ट्रोलले भएन हाँसा हरिवंश आँखा तरेर फेरि किन त्यो तार हाँसियो। हामी त्यो रोक्नु सके होइन, ऊ चाहिँ आँखा तरेछ हरिवंश। अनि हरिवंशले यसो लिएर कस्तो लाग्यो चाहिन्छ बिहे गर्ने केटी भने पछि ऊ पनि हान्नु चाहियो। फोटो भनेको चाहिँ कुकुरले खुट्टो हुँदाले पिसा गरेर फोटो ल्याइदिन्छ क्या। कहिले काहीँ त्यसो यो चाहिँ ब्लन्डरै मिस्टेक भयो भन्ने खालको त्यस्तो घटनाहरू के छ चाहिँ गर्दै जाँदाखेरि क्या त्यो यसरी बिग्रिरहेको कि बिग्रेको क्या फट पनि सकिएन भने त्यस्तो साली देखाउँदाखेरि सालीबाट हरिवंश प्रवासबाट आएर त्यो साली हिँडेर आउँछ नि माथिबाट
कुरा आउनुपर्ने जुद्ध शमशेर आएपछि अब जुद्ध शमशेर मारा कुरा गर्नुपर्ने ऊ त बिर्सेर सुरु माथि गइदियो पछि त्यहाँ थुप्रो अरू आर्टिस्टहरू पात्रहरू आएर कुरा गर्ने सिन थियो ऊ त्यहाँ माथि बसेको थियो पुरै नमिलेर जुद्ध शमशेरमा तलाई बस्योस् यहाँ कुरा गर्नु बाहेक चाहिँ यहाँ कति बेर भनेपछि बल्ल सम्झे झसङ्ग तल आएर